अब चाइना पछिको क्याजुअलिटिज रेट सबभन्दा बढी त हाई त इटलीमा, त्यसले गर्दा युरोपियन युनियन सम्पूर्ण 27वटा कन्ट्री नै इन्फेक्टेड भइसकेको छ। त्यसले गर्दा ग्लोबल इम्प्याक्ट अर्थतन्त्रमा पर्नु भनेको मतलब के त भन्दाखेरि अब त्यसको असर त नेपाललाई नपर्ने भन्ने सवालै भएन। जस्तो भनौँ न, चीन एउटा यस्तो मुलुक हो जो ठाउँलाई हामी के भन्छौँ भने म्यानुफ्याक्चरिङ इन्टरमिडिएट पार्ट्सको ग्लोबल हब भन्ने चलन छ। 20% अब पार्ट्स पूर्जाहरू जुन बाहिर निर्यात गरिन्छ त्यो चीनमा नै बन्छ। त्यो चीनमा आश्रित डेभलपिङ र डेभलप्ड कन्ट्रीका कैयौँ मुलुकहरू अहिले चाहिँ नि अब त्यसमा ठुलो समस्या अहिले आइरहेछ। सप्लाई साइड कन्स्टेन्ट, आपूर्तिको समस्या भएको कारणले अब भारतबाट पनि हामीले हाम्रो मेडिसिन्सहरू आयात गर्ने गरे। अब भारत स्वयं अहिले ठुलो समस्यामा परेको छ, किनभने भारतको फार्मास्युटिकल कम्पनीमा औषधि बनाउनको लागि प्रयोग गरिने केमिकल्सहरू त्यो चीनबाट आउँछ। अब चीनको त फ्याक्ट्रीहरू नै धेरै बन्द भएको कारणले गर्दाखेरि यसको हामी अर्थशास्त्रमा एउटा शब्द छ जसलाई हामी मल्टिप्लायर इफेक्ट भन्छौँ। अब एक ठाउँमा भयो, अर्को ठाउँमा सर्यो, त्यसको असर अर्को ठाउँमा पर्यो। अब हामी कहाँ त आएको छैन, के हो र भन्दाखेरि अहिले नै एसियन डेभलपमेन्ट ब्याङ्कले केही दिन अगाडि निकालेको 3 किसिमको सिनारियो छ नेपालमा। अहिलेको अवस्था कायम राखेको खण्डमा पनि अब नेपालको जिडिपी 2.04%ले घट्ने अवश्यम्भावी छ। त्यसपछि अलिकति मोडरेट टाइपको कोरोना भाइरस भएको खण्डमा 0.06% हुन्छ। अलिकति बढ्ता चर्किन थाल्यो भने 0.13% जिडिपीको ग्रोथ कन्ट्र्याक्सन हुन्छ, सङ्कुचन हुन्छ भनेर भनेको छ। हुन त यो एडिबीले गरेको एस्टिमेटमा पनि अब त्यसमा 10वटा क्वेसन्सहरू आउन सक्छन्। यो अहिले फोरम होइन, यसमा धेरै कुरा नभनौँ। अब एउटा कुरो हामीले गम्भीरतापूर्वक के हेर्नु पर्यो भने नेपालमा कोरोना भाइरस भोलिको दिन आउँदै आएन छ भने पनि अहिले जुन स्थितिमा हामी छौँ त्यो स्थितिमा ले पनि हाम्रो अर्थतन्त्रलाई धेरै नाश गरिसक्यो। किनभने एउटा 5वटा गल्फ कन्ट्रीको 5वटा मुलुकबाट मात्रै हाम्रो 50% चाहिँ रेमिटेन्सेसहरू आउँछ। अब कतारले हालसालै 17वटा मुलुकलाई प्रवेशमा निषेध गरिदियो, त्यसमा नेपाल पनि पर्छ। नेपालमा 30,000 देखि 40,000 जतिले वर्क परमिट र भिसा लिएर अहिले बसिरहेका छन्, जान पाएको छैन। हुँदा काम गरिराखेकाहरू छुट्टीमा आएका पनि जान पाएको छैन। अब कतार एउटाबाट मात्रै नेपालको रेमिटेन्सेसको झन्डै 18%, खेलवाड होइन, एउटा मुलुकबाट 18% रेमिटेन्सको अहिले हामीले आर्जन गरिराखेका छौँ भन्दाखेरि अब त्यस्तो मुलुकमा हाम्रो इन्ट्री नै बन्द भएर हामीले काम पाएनौँ भने पनि समस्या पर्छ। अघि डाक्टर शर्माले डलरको भाउ बढ्यो, अब त्यही त हामीलाई फाइदा हुन्छ भन्नुभयो। बेफाइदा पनि हुन्छ। अब त्यही भएर बेफाइदा कसरी हुन्छ त भन्ने कुरा होला। हामीले लिएको ऋणहरू डलरमा तिर्नुपर्छ। कतिपय इनर्जी सेक्टरमा, हाइड्रो पावरमा हाम्रो एनइएले डलरमा तिमीलाई तिर्छु भनेर एग्रिमेन्ट गरेको छ। अब त्यो डलरमा 112-13 रुपियाँमा $1 पाउनेमा 118 रुपियाँ अहिले तिर्नु परेपछि त जुन ड्यू भइसकेको छ हामीले ऋण तिर्नुपर्ने, अहिले ड्यू हो भने त अहिले झन् हामी ठुलो मर्कामा पर्न सक्छ। त्यस कारण एभ्री कोइन ह्याज 2 साइड्स भन्छ नि। अब के गर्नुपर्ने भन्ने कुराहरूमा चाहिँ नि यो स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूलाई भोलिका दिनमा भगवानले गरोस् योभन्दा नचर्कियोस्। विश्वव्यापी रूपमा पनि नेपालको अर्थतन्त्र आश्रित भएका भारत र चीनमा विशेष गरेर त्यहाँ चाहिँ नि ठुलो क्राइसिस नपर्यो भने पनि हाम्रो इकोनोमी सर्भाइभसम्म हुनसक्छ। अहिले कतिपय कन्स्ट्रक्सन मेटेरियल्सहरू, कतिपय जाडो महिनामा वार्म क्लोथ्सहरू भनौँ न, चाइनाबाट जुन मूल्यमा, जुन क्वालिटीमा नेपाल आइरहेछ, हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा प्रयोग गरिने हाम्रो इनपुट्सहरू, र मेटेरियल्सहरू, कन्स्ट्रक्सन मेटेरियल्सहरू जुन अहिले आइरहेका छन्,
अब त्यो चाइनामा समस्या भइराख्यो भनेदेखि हाम्रो तहस नहस हुन्छ। हुन त ग्लोबल ट्रेडको हिसाबले हेर्ने हो भने चीनबाट हामीले 15% मात्रै हामीलाई आयात गर्छौँ ग्लोबल ट्रेडको हिसाबले। तर यस्तो वस्तुको आयात गर्छौँ जसले गर्दाखेरि हाम्रो इसेन्सियल गुड्सहरूको रूपमा हामीले प्रयोगमा ल्याइरहेका सरसामानहरू छन्। त्यसैले अब हाम्रो मुलुकमा 22% कुल घाँस उत्पादनमा योगदान दिने स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू नेपालमा त रेजिस्टर भएकै अहिले 1,75,000 चान्चुन पुगिसकेका छ। 50% अझ पनि अपरेसनलै छन्। कतिपय स्मल एन्ड मिडियम इन्टरप्राइजेसले त हाउस होल्ड लेभलमा भएका फ्यामिली मेम्बरहरूलाई प्रयोग गरेर पनि उत्पादन गरिराखेका छन्। त्यसकारण यो आन्तरिक रूपमा हाम्रो भएको मागलाई पूर्ति गर्नको लागि जसले अब 12-15 लाख कम्तीमा पनि रोजगारी दिएको छ, 22% नेपालको कुल घाँस उत्पादनमा योगदान गरेको छ, त्यो क्षेत्रलाई सरकारले रेस्क्यु गर्नुपर्ने एउटा कुरा हुन्छ। किनभने उनीहरूलाई पनि त नेपालमा जति पनि स्मल एन्ड मिडियम इन्टरप्राइजेस छन् तिनीहरूले प्रयोग गर्ने र मेटेरियलहरू नेपालमा मात्रै उपलब्ध हुने पनि छैन, बाहिरबाट पनि आयात गर्नुपर्छ। त्यसकारण त्यसको मूल्य बढेको खण्डमा हामीले सरकारले त्यतापट्टि पनि हेर्नुपर्छ। कतिपय होटलहरू छन्, हाम्रो अर्थशास्त्रीहरूमा पनि एउटा समूह छ जसले अहिले तुरुन्तै सरकारलाई रेभिन्यू जेनेरेसन गर्ने यत्रो समस्या परिरहेको बेलामा अहिले तुरुन्तै कहाँ त्यसरी खर्च गरेर बाँड्न सकिन्छ र बाँड्ने कुरा हुँदैन। कतिपय स्टार रेटेड होटलहरू नै भनौँ न इन्टरनेसनल स्ट्यान्डर्डलाई मेन्टेन गरेर चलाउनै पर्छ। अब हामीले हेर्दाखेरि यो कार्पेट त राम्रो देखिन्छ, गिभन समय पछि त्यो कार्पेट त्यो होटलले चेन्ज गर्नै पर्छ। त्यो हाम्रो दृष्टिमा हाम्रो नजरमा त्यो राम्रो देखिए तापनि पर्छ। त्यस्तै गरी इलेक्ट्रिसिटीलाई हामीले बन्द गर्न सक्दैन। 10 जना त्यहाँ भिजिटर आएर बसेको छ भने पनि त्यो होटलको मिनिमम स्ट्यान्डर्ड मेन्टेन गर्नै पर्यो, मिनिमम स्टाफ राख्नै पर्यो। त्यसले गर्दाखेरि उनीहरूले ब्याङ्कबाट लिएको ऋणहरूलाई डिफर पेमेन्ट भन्छौँ नि हामी, अब केही समयपछि तिर्न सक्ने गरेर। त्यसैले वित्तीय सुधार ल्याउनु पर्यो। अब वित्तीय सुधार भन्नाले अघि डाक्टर शर्माले पनि भन्नुभयो हाम्रो पुँजीगत खर्चलाई बहुत प्याथेटिक छ अहिले सिचुएसन। अहिले पहिलो 6 महिनाको हामीले तथ्याङ्क हेर्दाखेरि 15% भन्दा बढी पुँजीगत खर्च बढाउन सकिएको छैन। अब अहिले त म्यासिभ रूपमा पब्लिक टोयलेट्सहरू भयो, यो रेस्टुरेन्टबाट ल्याउने चिया ल्याउने ठाउँ, सानसानो खाना बनाउने 5 स्टार होटलदेखि लिएर अब पार्टी प्यालेसहरूदेखि लिएर क्लिनिङ, यो मुलुकलाई स्वच्छ बनाउनको लागि नै हामीलाई त खर्बौँ रुपियाँको आवश्यकता पर्छ भन्ने हो भने त। तर के भने जबसम्म पिपुल आफै सचेत हुँदैनन्। अब मेरो अनुरोध छ पत्रकार साथीभाइहरूलाई पनि, तपाईँहरूलाई धेरै थाहा छ आजकल त हामीलाई भन्दा बढी इन्टरनेट युजर हुनुहुन्छ तपाईँहरू, हामीहरू त छैनौँ त्यस्तो, हाम्रो पालामा थिँदै थिएन। अब यो www.who.int गरेर यो वर्ल्ड हेल्थ अर्गनाइजेसनको वेबसाइटमा तपाईँहरू जानुभयो भने अहिले इमिडिएटली हामीले इन्डिभिजुअलहरूले के गर्ने, हरेक कन्ट्रीले के गर्न सकिन्छ भन्ने कुराहरूमा उनीहरूले दिएका छन्। त्यसले गर्दा मिथ्याहरूलाई उनीहरूले पार गरिदिएका छन्। मैले अखबारमा विज्ञापन हेर्दै थिएँ, कहाँ एउटा उपमहानगरपालिकाले त फलाना दालचिनी फलाना खायो भने चाहिँ नि यो कोरोनाले एट्याक गर्दैन भनेर गभर्मेन्टको छापै लगाएर पनि त्यो दिइरहेको देखिन्छ। अब यस्तो किसिमबाट सुनेको भरमा हामीले आधिकारिक रूपमा यसरी दिनु हुँदैन। त्यसकारण एउटा हाई लेभल कमिटी त अब हाम्रो ईश्वर पोखरेलजीको अध्यक्षतामा गठन भइसकेकै छ, तर पनि अब के छ टेक्निकल कमिटीहरू हुनु पर्यो। अब यो हरेक महिनामा रिभ्यू गर्नु पर्यो भनेर डलरको भाउ बढ्ने घट्ने त्यसले के इकोनोमी इम्प्याक्ट पार्छ, राष्ट्र ब्याङ्कको रिसर्च डिभिजन के को लागि, वाणिज्य मन्त्रालयमा ओइलको प्राइस तलमाथि भयो भने त्यसको इम्प्याक्ट के पर्छ, कति घटाउनु पर्छ भन्ने कार्य गर्नलाई अब वाणिज्य मन्त्रालयको के काम हो, आपूर्ति मन्त्रालयको के काम हो, हरेक मन्त्रालयमा रिसर्चको विङ हुनु पर्यो। हामीले रिपोर्टर्स क्लबमा बोल्ने भनेर अघि 15 मिनट अगाडि फोन आउँदाखेरि चाहिँ हामीले मोटरमा भए पनि यहाँ पढेर हामी आइरहेछौँ, बुझिरहेछौँ कतिपय कुराहरू।
यहाँ त समयको अभावले धेरै कुरा गर्न सकिँदैन। त्यसकारण यो हरेक कुरो प्रधानमन्त्रीको कार्यालयमा ल्याएर राख्ने भन्ने जुन एडभोकेसी छ त्यो आई डोन्ट लाइक द्याट आइडिया एट अल। अब यो डिसेन्ट्रलाइजेसन हुन्छ, फेडरल सिस्टममा गएपछि सिंहदरबार घर घरमा जान्छ भनेर भन्ने। अब अहिले एक त त्यसै पनि ओभरलोडेड भइसकेको छ, अझ भयभरको जिम्मा पनि प्रधानमन्त्री कार्यालयलाई दिने हो भनेदेखि त यो मुलुक चल्नै सक्दैन। त्यस कारण हामीले के विचार गर्नु पऱ्यो भने हामीलाई वित्तीय सुधार पनि आवश्यक पर्यो, हामीलाई मौद्रिक सुधारको पनि आवश्यकता पर्यो र यो पुँजीगत खर्च अब यो म्यासिभ रूपमा सरसफाइ, हरेक ठाउँमा सेनिटाइजरको उपलब्धता, कतिपय मान्छेहरूलाई भोलि यो रोग सुरु हुन थाल्यो भने हेल्थ चेकअप गराउनु पर्ला, मेडिकल फेसिलिटी लिनु पर्ला। हाम्रो अरबमा काम गर्ने मान्छेलाई दिएको वेजले उनीहरूको मेडिकल इन्सुरेन्स पुरा गर्न नसकिने हुनाले सम्भवतः उनीहरू अब रिस्कमा छन्, यिनीहरूलाई पठाइदिनुपर्छ भनेर पठाइदियो भने हामीले उनीहरूलाई केही गर्न सक्ने हाम्रो हैसियत छ त भन्दाखेरि यो अहिले टु बिगिन विथ सरकारले के पनि विचार गर्नुपर्छ भने सुरुको फेजमा फैलिन नदिनको लागि गरिबीको रेखा मुनितिर भएका अब हाउस होल्डहरूलाई आइडेन्टिफाई गरेर उनीहरूलाई चाहिँ फ्री मेडिकल सर्भिसेसहरू, यो कोरोनासँग रिलेटेड अब यो रुगाखोकी लाग्यो, निमोनियाको डर भएका त्यस्ता पेसेन्टहरू छन् भने तिनीहरू जो अशक्त छन्, जसले आफ्नो पैसा खर्च गरेर गर्न सक्दैन, कतिले त अब थाहा छ मलाई रोग लागिरहेछ, अब यो पैसा छैन खर्च गर्नलाई भनेर सुसाइडल पनि भएको पनि केस त नेपालमा हजारौँ छन् नि। भोलिको दिनमा यो कोरोना भने त एउटालाई लाग्यो भनेर मलाई त लागेको छैन भन्ने कुरै होइन, सबैलाई जान सक्छ त्यो। त्यसकारण यो म्यासिभ रूपमा यो मुलुकलाई सफाइ गर्ने आन्दोलन नै अहिलेको प्रायोरिटी हो। अनि अर्को चाइनिजहरू कन्ट्र्याक्टर आएर जस्तो नारायणगढ बुटोलको बाटो छ, स्याफ्रीबेसी को बाटोको छ, अब एयरपोर्ट अहिले बन्दाबन्दी रोकिएको छ अहिले कतिपय कुराहरू। त्यसकारण एक त त्यसै पनि हामीसँग वस्तुको अभाव हुने हुनाले हाम्रो टाइम ओभररन, कस्ट ओभररन, हाम्रो समय पनि बढी लाग्ने र पैसा पनि बढी थप लाग्ने भएको हुनाले अनगोइङ कार्यक्रमहरू जुन छन् र अधुरा छन् तिनीहरूमा अहिले लगानी गरिहाल्नु पर्यो। कन्फ्लिक्ट भएको बेलामा मान्छेले जो मान्छेले बिजनेसलाई बढाउनको लागि जग्गा जमिन बढी लियो सस्तो भएको बेलामा तिनीहरूले पछि गएर बेपत्ता नाफा कमाइरहेको विश्वको इतिहास हामीसँग छ। त्यसकारण यो हाम्रो अर्थतन्त्र मेल्टडाउन हुनुभन्दा अगाडि अहिले सरकारले आफ्नो स्पेन्डिङ बढाउनु पर्यो। अहिले चीनले के गरेछ भन्दाखेरि चीनले विस्तारकारी वित्तीय नीति लिने भनेर भनेको छ उनीहरूले। त्यो भनेको के त भन्दाखेरि सकेसम्म अब यो नर्मल्सी आउने बित्तिकै सरकारले आफ्नो खर्च नहुने ठाउँमा खर्च बढाउने, अनि कुन ठाउँमा सम्भव छ अलिकति भए पनि कर घटाउने। त्यसकारण अब हामीले एक्सपान्सनरी फिस्कल पोलिसी पनि लिनुपर्ने हो कि भोलि यहाँ बजेट आउनुभन्दा अगाडि धुमधामसँग अब के गरेर रोग चम्किन थाल्यो, सरकारलाई अर्थको अभाव हुन थाल्यो भने अब मिनिस्ट्री अफ हेल्थलाई त अहिले नै विचार गरेर हामीले केही पैसा हामीले चाहिने अब अहिले इयरमार्क गर्नुपर्ने हुन्छ। बजेट बनाउनुभन्दा अगाडि सोच्नु पर्यो, बढी एडिसनल बजेट दिनु पर्यो, तर सशर्त र आवश्यक परेको बेलामा केही मुलुकले बजेटलाई पेश गर्ने मितिलाई पनि सारेका छन्। हुनसक्छ नेपालमा पनि आवश्यक परेको खण्डमा, अब अहिले त तर्कको कुरा न हो, भुइँचालो त गएर नाश भयो। अब ह्युमन क्याजुअलिटिज कति भयो, इन्डाइरेक्ट इम्प्याक्ट के पर्यो, फिजिकल फेसिलिटिजको नाश भएर त्यसको कस्ट कति पर्यो भनेर हामीले क्यालकुलेट गर्ने, त्यो पनि हामी हतारेर गरेका थियौँ। त्यो बेलामा पनि अक्सर गरेर विश्वको इतिहास हेर्ने पनि 8 देखि 12 महिना लाग्छ राम्रोसँग एउटा दुर्घटना भइसकेपछि त्यसको कस्ट एस्टिमेट गर्न। अब यहाँ हामी कहाँ चाहिने कस्ट एस्टिमेट चाँडै गऱ्यो, तर पनि यो कोरोना भन्ने कस्तो कुरा भयो भने अब कहिलेसम्म रहन्छ भन्ने थाहा छैन, कुन स्थितिसम्म पुग्छ भन्ने पनि थाहा छैन। एउटा आशावादी हुने कुरा त के छ भने WHO ले पनि भनेको छ अब आफूले सतर्कता अपनाएर हामीले प्रोटेक्सन बढी गऱ्यौँ र सरसफाइमा मद्दत गऱ्यौँ, हामीले आफूलाई ट्रेन गऱ्यौँ भने चाहिँ यो कम हुन सक्ने रहेछ भन्ने चाहिँ देखियो। कम हुन सक्ने रहेछ, तर कम्प्लिटली कहिले कम हुन्छ? यो जुन 120वटा मुलुकमा गइसक्यो, आजको जमानामा पिपुलको मुभमेन्टलाई त घटाइरहेछ। इटलीले गरेर हामीले गर्न सक्छौँ। इटलीले त अब
600 मिलियन पपुलेसनलाई लकआउट गरिदिएछ, घरबाट बाहिरै जाने पाउँदैन। अब हाम्रो त्यो गऱ्यो भने त खानै पाउँदैन मान्छे। यो ठेला गाडी गरेर दिनभरि काम गऱ्यो, बेलुका घर आएर खान पर्ने मान्छेहरूलाई हामीले खोजिकन सरकारले सहयोग गर्नु पर्यो। अलिकति वित्तीय वितरण पनि गर्नुपर्ने आवश्यकता छ। यहाँ ठुलो सैद्धान्तिक कुराहरू मात्रै ल्याएर अर्थशास्त्रको जटिल चाहिँ कुराहरू गरेर अब यहाँ क्यास इन्सेन्टिभ दिनु हुँदैन। यो अहिले हैसियत छैन, अहिले भन्सारमा आम्दानी नै घटिसक्यो, त्यस कारण हाम्रो रेभिन्यू जेनेरेसन पनि कम हुन्छ। त्यसैले पैसामा छुट दिने कुरालाई सोच्नु हुँदैन भन्ने पनि मैले आवाजहरू अहिले सुनिरहेका छु। यसमा हामीहरूले अलिकति सल्लाह गरेर बरु हाम्रो कन्सल्टेड एफर्ट, तपाईँले जहिले पनि भन्नुहुन्छ डाक्टर अधिकारीले, कि हामीहरू बसेर बरु केही फोरममा हामी आफैले पनि सल्लाह गरौँ र मिडियालाई पनि हामी दिउँ भनेर हामीले पनि मिडियालाई बोलाएर जहिले पनि ऋषि धमालाले बोलाउनुपर्छ भन्ने पनि हामीले नि तपाईँहरूलाई बोलाएर यो सरकारले यो गर्नुपर्छ भनेर हामीले पनि भन्न सक्छौँ नि। त्यो अवस्था अब चाहिँ आइरहेको छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू।